नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ सजिलो किचनमा। च्यानललाई सब्सक्राइब गर्नुहोस्। यसपालि चाहिँ हामी आलु र गोभी एकदमै दामीसँग आलु काउली बनाउनेछौँ, जुन रेसिपी अति नै खास हुनेवाला छ। भिडियोसँग रहिरहनु होला। यसको लागि चाहिँ मैले तेल एउटा भाँडामा राखिदिएँ। तेल तातिएपछि यसमा अलिकति आलुलाई लाम्चो गरेर काटेर फ्राई गरिदिएँ। सुरुमा त आलु र काउली छुट्टा छुट्टै फ्राई गरेर तयार गरेर राख्छौँ र यसरी आलुलाई चलाउँदै मैले तयार पनि गर्दै रहेँ। हल्का नरम नभएसम्म त्यो आलुलाई यसरी पकाउँदै तयार गर्ने र यसरी आलु चाहिँ लगभग तयार हुन थालेको छ। अब यो आलुलाई एक साइडमा राखिदिउँ। त्यसपछि त्यहीमा फेरि तेल अलिकति थप्ने र अलिकति काउलीलाई यसरी सफा गरेर राखिदिने अनि यो काउलीलाई पनि यसरी चलाइदिने। बिचबिचमा यसलाई चेक गर्दै यसरी पकाउँदै तयार गर्ने। काउली पनि यतिको भएपछि लगभग तयार भएको छ, यो पनि नरम भएको छ। यसलाई एक साइडमा राख्ने अनि तेल थपिदिने त्यही भाँडामा। अनि ग्रेभी बनाउनुको लागि चाहिँ यसमा अलिकति सिङ्गो जिरा, थोरै ल्वाङ र मसिनो काटेको प्याजलाई राखिदिने अनि मिलाएर यसरी चलाइदिने। यसमा अदुवा र लसुनको पेस्टलाई यसरी राख्ने अनि चलाइदिने। यसरी राख्दाखेरिमा अदुवा लसुन मिठो बास्ना पहिले नै आउने गर्दछ र चेक गर्दै चलाउँदै तयारी गर्ने। प्याज हाम्रो हल्का रातो हुन थालेपछि टमाटरलाई राख्ने अनि यसलाई मेरो मिलाएर चलाइदिने। अब चाहिँ यसमा अलिकति बेसार र नुनलाई राखिदिने अनि मिलाएर चलाउने। यसरी हल्का सफ्ट हुन थालेको छ धुलो खुर्सानी र अलिकति धनियाँको धुलोलाई राखिदिने मसलाको रूपमा अनि चलाइदिने आगोको तापक्रम सानो गर्ने। यसपछि यसमा दहीलाई राखिदिने। अब यो दही राखिसकेपछि चाहिँ कन्टिन्यू रूपमा चलाउनुपर्छ, होइन भने दही फाटिदिन पनि सक्छ। त्यही भएर यसरी कन्टिन्यू रूपमा मैले चलाउँदै तयारी गरेँ र यसरी दही राखेपछि मजाको ग्रेभी पनि बन्दै पनि रहेको छ। अब यसलाई छोपेर पकाउने। दही राखेर तयारी गर्दाखेरिमा आलु काउलीमा दामीसँग टाँसिनलाई मद्दत गर्छ अनि मिठो हुन्छ। अनि यो धनियाँको डाँठलाई मैले अलिकति राखिदिएँ अनि चलाइदिएँ र ग्रेभी यसरी राम्रोसँग हाम्रो पाकेको छ। तेल माथि माथि आएको छ, अलिकति पानीलाई राख्ने, धेरै होइन थोरै मात्रै राखेर चलाइदिने। अब यसरी बोइल हुनलाई छोडिदिने र बोइल भएको छ मजाले अनि चलाउँदै तयार गर्ने। अब चाहिँ यसमा सुरुमा त काउलीलाई राखिदिने, अब यसलाई मिलाएर चलाइदिने। ग्रेभीमा काउली सबै राम्रोसँग मिलाएर लाग्नुपर्छ र छोपेर पकाउने। अब यसलाई निकालिदिने अनि यसमा आलुलाई पनि राखिदिने। अब यसलाई चलाउने। आलु र काउली दुवैमा ग्रेभी राम्रोसँग लागेको छ। अब छोपेर यसलाई फेरि पनि पकाउने अनि निकालेर चलाइदिने। हल्का आलुलाई दबाइदिने ताकि ग्रेभी अझै बाक्लो पनि होस् र अझै स्वादिलो पनि बनोस्। अब यसलाई यसरी चलाउँदै तयार गर्ने। यतिको भएपछि अलिकति कसुरी मेथीलाई मैले पाउडर बनाएर राखिदिएँ अनि अलिकति धनियाँको पातलाई पनि काटेर राखिदिएँ अनि मिलाएर चलाइदिएँ। र यसरी यसलाई पनि फेरि मिलाएर चलाइदिने। यतिको भएपछि लगभग हाम्रो आलु र गोभी अथवा आलु काउलीको रेसिपी दामीसँग तयार भएको छ। अब मैले यसलाई यसरी सर्भ गरेको छु। अति नै स्वादले भरिपूर्ण भएको निकै मिठो आलु र काउलीको सब्जीको रेसिपी। यदि तपाईँहरूलाई मन पऱ्यो भने यो भिडियोलाई लाइक सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।